नमस्कार, आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। लामो भूमिका नबाँधिकन म सिधै विषयवस्तुमा प्रस्तुत गर्दछु। आजको श्रृङ्खलामा हामी पूर्व युवराज पारस शाहको भौतिक रूपमा सफाया गर्ने एउटा योजनाको खुलासा गर्नेछौँ। आउनुहोस् सिधै विषयवस्तुतर्फ जाउँ। पूर्व राज परिवारका सदस्य हृदयेन्द्र वीर विक्रम शाहलाई जन्मदिनको शुभकामना दिँदै 2079 साउन 14 पाँच वर्ष यता राजनीतिमा भविष्य अजमाउन लागि परेका पूर्व पत्रकार रविन्द्र मिश्रले फेसबुकमा लेखे, म यहाँलाई एक दिन राजाका रूपमा देख्न चाहन्छु, 21 जन्मदिनको शुभकामना। रविन्द्र मिश्रको राजनीतिक यात्रामा देखिएको विचलनको समीक्षा अर्को कुनै श्रृङ्खलामा गरौँला। तर एकपटक फेरि हृदयेन्द्रलाई राजा बनाउने चर्चाले बेबी किङका नाममा उनलाई गद्दीसीन बनाउन यसअघि भएका केही गम्भीर चलखेलको स्मरण गराइदिएको छ। हृदयेन्द्रलाई बेबी किङ बनाउन उनकै पिता पारस शाहको बलि चढाउने सम्मको योजना बनेको तथ्यबारे तपाईँहरू कतिजना जानकार हुनुहुन्छ? 62-63 आन्दोलनको उत्कर्षमा राजनीतिक प्रस्तावका रूपमा हृदयेन्द्रलाई बाल राजा बनाउन अर्थात् बेबी किङ बनाउन भारतले गरेको प्रस्तावबारे त तपाईँ धेरैलाई थाहा होला। तर त्यो प्रस्ताव असफल भएपछि पनि पारसलाई किनारा लगाएर हृदयेन्द्रलाई गद्दीमा बसाल्ने प्रयास भएको थियो। आउनुहोस् त्यो प्रयासबारे एकपटक चर्चा गरौँ। 62-63 सालको दोस्रो जनआन्दोलनको बलमा पुनर्स्थापित संसदको 2063 जेठ 4 बैठकले नै तत्कालीन राजाका धेरै अधिकार कटौती गर्दै प्रजातन्त्र अन्त्यको सङ्केत गरिसकेको थियो। त्यसले मूर्त रूप लियो 2065 जेठ 15 नवनिर्वाचित संविधान सभाको पहिलो बैठकले अत्याधिक मत, अझ भनौँ त्यस बेलाको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बाहेक सबैको सर्वसम्मतिमा राजतन्त्रको समाप्ति र गणतन्त्र स्थापनाको घोषणा भयो। त्यससँगै करिब 245 वर्ष लामो राजतन्त्रको अन्त्य पनि भयो। तत्कालीन राजा ज्ञानेन्द्र शाह अन्तिम राजाका रूपमा इतिहासमा दर्ज भए। यो निर्णयसँगै ज्ञानेन्द्रलाई पूर्व राजा हुनुको र पारसलाई उनको शेषपछि स्वत राजा हुन पाउने अवसरबाट वञ्चित हुनुपर्नाको स्वाभाविक विरक्ति थियो। तर जेठ 15 घोषणासँगै तत्कालीन सरकारले नारायणहिटी छाड्न दिएको 15 अल्टिमेटम स्वीकार्दै ज्ञानेन्द्र शाह सरकारले नै उपलब्ध गराएको नागार्जुन स्थित निवासतिर लागे, पारस भने निर्मल निवासतिर। यी तमाम घटनाक्रमपछि पनि पारस लामै समय मुलुकभित्र सार्वजनिक जीवनमा देखिए। यसबीच उनी कहिले पत्नी हिमानीको समाजसेवा अभियानमा सहयोगीका रूपमा देखिए त कहिले उनलाई नै कुटपिट गरेको जस्ता हल्लाका कारण चर्चामा रहे। यसैबीच 2066 मङ्सिर 25 उनी काङ्ग्रेस नेत्री सुजाता कोइरालाका छोरी ज्वाइँ बङ्गलादेशी नागरिक रुबेल चौधरीसँग चितवनस्थित होटल टाइगर टप्समा भएको झगडाका कारण पनि विवादमा तानिए। त्यही प्रकरणमा उनले पोखरामा स्वैच्छिक गिरफ्तारी दिएर चितवन प्रशासनमा तारेक समेत बुझ्नु पर्यो। पारस राजतन्त्र अन्त्यपछिको करिब 2 बढी अवधिमा धेरैजसो मुलुकभित्रै रहेका देखिएका थिए। 2067 भने उनी एकाएक विदेश पलायन भए। यता कदा छोटो समयका लागि त्यो पनि गोप्य रूपमा मुलुक आएर फर्कने गरेका उनी लामै समय विदेशमा रहे। आखिर किन त? राजतन्त्र नफर्कने सुनिश्चितताका कारण वा व्यक्तिगत झैझगडाका कारण भएको बदनामीले, वा आफ्नै पिता ज्ञानेन्द्र पत्नी हिमानीसँगको खटपट वा कुटपिट नै भयो भनेर हुरिजै आएर बतासै हराउने चर्चाका कारण? यीमध्ये कुनै कारणले उनको आप्रवासमा
थोरै भूमिका जरूर खेलेको होला, तर उनले मुलुक छाड्नको प्रमुख कारण थियो आफ्नो व्यक्तिगत सुरक्षा। सयौंको संख्यामा विशेष तालिम प्राप्त सैनिकको 24 घण्टे कडा सुरक्षा बीच पनि 2058 जेठ 19 नारायणी दरबारभित्र भएको हत्याकाण्डका एक प्रत्यक्षदर्शी पारसले जसै आफूमाथि ज्यान लिने तहको आक्रमण हुने खबर पाए त्यस पछाडि मुलुक छाडे। उनलाई राम्रैसँग थाहा थियो कुनै शक्ति केन्द्रले चाहँदा बहालवाला राजा रानी युवराजसहित करिब 1 दर्जन विशिष्ट व्यक्ति, त्यो पनि अति सुरक्षित मानिएको दरबारभित्रै एक चिहान हुन सक्छन् भने पूर्व युवराजको पगरीले मात्र आफ्नो सुरक्षा गर्न सक्दैन। 2066 सालमा भएको जमिम शाहको हत्या र 2067 सालमा युनुस अन्सारीमाथि केन्द्रीय कारागारभित्रै गोली प्रहार भएको घटनामा सरकारले गठन गरेको उच्च स्तरीय जाँच बुझाएको निष्कर्ष थियो अबको निशाना पूर्व युवराज पारस शाह हुन्। यी दुई जाँच बुझाएको मात्र होइन, प्रहरी र मुलुकको गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभाग आफैले गरेका आन्तरिक छानबिनमा पनि पारस असुरक्षित रहेको विश्लेषण प्रस्तुत हुन थालेको थियो। त्यस लगत्तै भएको फैजान अहमद हत्या सम्बन्धी जाँच बुझाएको प्रतिवेदन होस् वा विभिन्न सुरक्षा निकायका आन्तरिक सुरक्षा विश्लेषण, अबको सम्भावित निशानाका रूपमा पारसको नाम कहीँ न कहीँ जोडिन थालेको थियो। स्मरणीय छ, युनुस प्रकरणको जाँच बुझाएका एक सदस्य थिए तत्कालीन अतिरिक्त प्रहरी महानिरीक्षक अर्थात् एआइजिपी कुबेर सिंह राणा। प्रहरीभित्र व्यावसायिक छवि बनाएका राणा, जो पछि प्रहरी प्रमुख समेत भए, उनी इन्सपेक्टर हुँदा अर्थात् प्रहरी निरीक्षक हुँदा 2044 देखि 2046 सालसम्म दरबारमा शाही अङ्गरक्षकका रूपमा काम गरेका थिए। त्यसैले उनलाई तत्कालीन राजपरिवारका सदस्यले विश्वास पनि गर्थे। युनुस प्रकरणको छानबिनका क्रममै अर्को आक्रमण आफूमाथि हुने भनी प्राप्त सूचना निर्मल निवास पुगेदेखि पारसले पारिवारिक सल्लाहमै मुलुक छाडेका थिए। आखिर कसले र किन मार्न चाहन्थ्यो पारसलाई? सुरक्षा विश्लेषणको सार थियो दक्षिणी छिमेकी भारत पराजित छोटा राजनको अन्डरवर्ल्ड समूहको निशानामा थिए पारस। नेपाली भूमिमा मारिएका र भारतले आफू विरोधी गतिविधि गरेको पाकिस्तानी बाह्य गुप्तचर संस्था इन्टर सर्भिसेस इन्टेलिजेन्स अर्थात् आइएसआई तथा अन्डरवर्ल्ड डन दाउद इब्राहिमसँग साँठगाँठ गरेको आरोप लगाउँदै आएका मुस्लिम समुदायका केही व्यक्तिसँगै जोडेर र नजोडिकन पनि पारसमाथि त्यसै किसिमको आरोप लाग्ने गरेको थियो। खास गरी गणतन्त्र स्थापना यता पारसप्रति भारतीय पक्ष निकै अन्धार बनेको देखिन्छ। त्यसो त पहिले पनि उनको नाम दाउदसँग जोडिएर नआएको भने होइन, तर पछिल्लो समय उनलाई सामान्य आपराधिक पृष्ठभूमिका व्यक्तिसँग समेत जोड्न थालिएको थियो। विगतमा दाउदसँग उनको सम्बन्ध देखाइनुमा राजनीतिक कारण देखा पर्थे भने पछिल्लो समय विभिन्न अपराधी घटनामा उनको नाम जोडिने गरेको थियो। भारतीय प्रहरीले पक्राउ गरेका 2 जना नेपालीको हवाला दिँदै दिल्लीबाट प्रकाशित विभिन्न भारतीय अखबारका 31 अगस्त 2009 अनलाइन संस्करणको समाचारमा दाउदले भारतीय नक्कली नोट छाप्ने र ती नोट सिङ्गापुरबाट पारस र युनुसले नेपाल हुँदै अन्य देशमा पुर्याउने गरेको भारतीय पक्षको दावी प्रस्तुत गरिएको थियो। भारतीय सुरक्षा निकाय प्रहरी गुप्तचर आदिको हवाला दिँदै त्यहाँका सञ्चार माध्यमले मिर्जा दिसाद बेग, मजिद मनिहार, शौकत बेग र जमिम शाहलाई पनि नक्कली नोटको कारोबारमा संलग्न रहेको आरोप लगाउँदै आएका थिए। यस्ता आरोपसँगै यी 4 जना नेपालीको भारतीय अपराधी ब्युरोबाट हत्या गराइसकिएको छ र भारतीय जेलमा सजाय भोगिरहेका अन्डरवर्ल्ड गिरोहका व्यक्तिबाट हत्याको जिम्मेवारी लिन लगाउने काम भएको छ। यस्तै आरोपमा युनुस अन्सारीको जेलभित्रै हत्या प्रयास भएको थियो। त्यसैले पनि युनुससँगै जोडिएर
चर्चा गरिएका पारस असुरक्षामा रहेको निष्कर्षमा सुरक्षा निकाय पुगेको हो। मिर्जा जमीम मजिद शौकतको हत्या र युनुसमाथिको हमलामा भारतमा आश्रय लिएर बसेका अन्डरवर्ल्ड डन छोटा राजन समूहको संलग्नताबारे विभिन्न उच्च स्तरीय जाँचबुझ आयोग तथा सुरक्षा निकायका छानबिन समितिका प्रतिवेदनहरूले स्पष्टसँग बोलेका छन्। यस समूहलाई भारतीय संस्थापन पक्ष अर्थात् सरकारले नै बाह्य गुप्तचर संस्था रिसर्च एन्ड एनालिसिस विङ र तथा अन्य सुरक्षा निकाय मार्फत सघाएको निष्कर्ष पटक पटक निकालिसकिएको छ। अर्थात् राजन समूहको निशानामा हुनु भनेको भारतीय संस्थापन पक्षकै निशानामा हुनु हो भन्ने तथ्य कसैबाट लुकेको छैन। त्यो प्रतिवेदनको निष्कर्ष छ, जाली भारतीय नोटको कारोबारमा संलग्न भएको आरोप लगाउँदै विभिन्न आपराधिक समूहको सहयोगमा नेपालीहरूको हत्या गर्दै आएको भारतको आपराधिक गिरोहले पछिल्लो समयमा नेपालका पूर्व युवराज पारस शाह र भारतीय सञ्चार माध्यमबाट पारसकै सहयोगीको रूपमा प्रचारित युनुस अन्सारीको हत्या गर्ने योजना बनाएको थियो। भारतीय सञ्चार माध्यम मार्फत पारस र युनुस विरुद्ध समाचार सम्प्रेषण गर्न लगाएर उनीहरू दुवैको हत्या गर्ने योजना बनाएको कुरा जमीम शाहको हत्याकाण्डपछि खुलासा भएको थियो। भारतीय सञ्चार माध्यमले नेपालीमाथि नक्कली नोटको कारोबारमा संलग्न रहेको आरोप लगाउने र भारत संरक्षित डनहरूबाट त्यस्ता आरोप लगाइएका नेपालीको हत्या गर्ने गर्दै आएका छन्। भारतीय सञ्चार माध्यमले भारत प्रतिकूल काम गरेको आरोप लगाउँदै समाचार सम्प्रेषण गरेपछि त्यसरी आरोपित नेपालीहरू कोही पनि बाँच्न पाएका छैनन्। यसरी नेपालीमाथि गलत आरोप लगाउँदै हत्या गर्ने क्रम बढिरहेको बेला युनुस अन्सारीलाई नक्कली नोटको कारोबारको आरोपमा जेल पठाइएको थियो। त्यसै गरी पूर्व युवराज पारसलाई फसाउन वा उनीमाथि आक्रमण गर्न विशेष योजना बनाइएको चर्चा त्यस बेलै चलेको थियो। यस तथ्यबाट युनुस जेल गएदेखि नै पारसमाथि आक्रमण गर्ने छोटा राजन गिरोहको योजना थियो भन्ने स्पष्ट हुन्छ। के आरोपित गरी यस्तै पारस दाउदका लागि काम गर्थे वा गर्छन्? के साँच्चै उनी नक्कली भारतीय रुपियाँको कारोबारी हुन्? यी दुवै आरोपमा कति सत्यता छ त्यो छानबिनको विषय हो। तर राजतन्त्रको अन्त्यपछि पारसले एकपटक दाउदलाई भेटेको सूचना चाहिँ मुलुकभित्रकै सुरक्षा निकायसम्म पनि पुगेको थियो। सन् 2009 को अन्त्यतिर मलेसियामा सो भेट भएको विश्वस्त सूचना आए पनि प्रहरीलाई त्यसबारे विस्तृत विवरण भने प्राप्त भएन। भेटको यकिन मिति र स्थानबारे स्पष्ट सूचना नपाएपछि उद्देश्य पहिलाउने प्रश्नै रहेन। त्यसैले यसलाई बेग्लै छानबिनको विषय बनाउन गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभाग र प्रहरीकै अनुसन्धान सम्बन्ध निकायलाई जानकारी गराइएको थियो। राजतन्त्रको समाप्तिसँगै भावी राजा बन्ने अवसरबाट वञ्चित पारस विरक्तिनु स्वाभाविक थियो। राजतन्त्रको समाप्तिमा मुलुकभित्रका राजनीतिक दलहरूको भन्दा पनि भारतीय भूमिका प्रमुख रहेको उनको बुझाइ थियो। यदाकदा पारस शस्त्र युद्ध लडिरहेको माओवादीसँग करिब करिब सम्झौता भइसकेको तर भारतले 12 बुँदे समझदारी गराएर भाँडेको भनी दरबार निकट राजनीतिक कर्मीसँग चर्चा पनि गर्थे। सात दल र माओवादी एक ठाउँमा नआएको भए राजतन्त्र समाप्त नहुने, बरु दरबार र माओवादी मिलेको भए बाँकी दल समाप्त हुने उनको बुझाइ थियो। त्यसैले पनि भारतप्रति उनको आक्रोश प्रष्टै देखिन्थ्यो। यही आवेगमा आएर उनले भारतीय पक्षको टाउको दुखाइमा प्रमुख भूमिका खेल्ने मध्येका एक पात्र दाउद इब्राहिमलाई भेटेका हुन् वा कुनै ठूलो योजना अथवा अवैध कारोबारका लागि त्यो भेट भएको हो? विस्तृत छानबिन बिना किटान गर्न सकिँदैनथ्यो। भारतीय गुप्तचर स्रोतबाट भने पारसको लामै समयदेखि दाउदसँग सम्बन्ध रहेको, नक्कली नोटको कारोबारमा प्रत्यक्ष संलग्नता रहेको जस्ता सूचना नेपाली सुरक्षा निकायसम्म आउने गरेका थिए। तर हिजो अर्थात् राजतन्त्र कालमा तिनलाई केलाउने र पहिलाउने हिम्मत सुरक्षा निकायसँग थिएन र आज सामर्थ्य छैन।
नेपालको राजधानी काठमाडौँमा व्यापार गरिरहेका केही मुस्लिम युवा पारसका साथी थिए र छन्। फुर्सदमा तिनीहरूसँग पारस समय बिताउँथे, पार्टी गर्थे, रेस्टुरा र डिस्को पनि जान्थे। बेलाबखत लागु औषध पनि लिने गर्थे। नक्कली भारतीय नोट, भारत विरोधी गतिविधिमा संलग्न वा भारतीय पक्षबाट आरोप लगाइएका मुस्लिम समुदायका व्यवसायी व्यक्तिहरू, ती युवाका नाता सम्बन्धी वा चिने जानेका व्यक्ति हुन्थे। सुरक्षा स्रोतका अनुसार पारस अधिराज कुमार र युवराज रहेका बेला ती युवा साथीले केही आफन्त वा चिने जानेका व्यक्तिको पक्षमा काम गरिदिन आग्रह गर्थे। पारसले सहयोगका लागि प्रहरीलाई निर्देश पनि गर्थे। पारसको दाउदसँग सम्बन्ध रहेको वा नक्कली भारतीय रुपियाँ ओसार पसारमा उनी संलग्न थिए छन् भनी आरोप लाग्नु पछाडिको एउटा कारण यो पनि हुन सक्दछ। दाउद र पारस सम्बन्धसँगै जोडिएका युनुस संसारीले जाँचबुझ आयोगसँगको बयानमा भनेका छन्, मैले भारतीय दूतावासको खेदाई विगत 10 वर्षदेखि भोगिरहेको छु। इन्डियन टेलिभिजन च्यानलहरूमा फेक करेन्सी कारोबारको लागि तत्कालीन युवराज पारस शाहलाई सिङ्गापुरमा दाउदसँग भेट गराएको समेत मलाई आरोप लगाइएको छ। पारसमाथिको भारतीय पक्षको आरोपका पछाडि अर्को एउटा कारण पनि हुन सक्छ र त्यो हो दरबार हत्याकाण्ड। तत्कालीन राजदरबारमा उच्च ओहदामा रहिसकेका सुरक्षा अधिकृतदेखि विदेशी निकायका उच्च ओहदाका व्यक्तिसम्मले सो हत्याकाण्डमा वैदेशिक शक्तिको संलग्नताका बारेमा प्रश्न उठाइरहेका छन्। यस स्थितिमा सो घटनाका एक प्रत्यक्षदर्शी पारस ती शक्तिहरूका लागि सदैव खतराको सूचीमा हुनु स्वाभाविक हो। 2058 साल जेठ 19 को दरबार हत्याकाण्ड घरेलु छानबिन समितिले भने झैं तत्कालीन युवराज दिपेन्द्रले नभएर वैदेशिक शक्तिको तालिम प्राप्त दस्ता मार्फत भारतको भूराजनीतिक रणनीति अनुरूप गराइएको विश्लेषकहरूको ठहर छ। दरबारको सैनिक सचिव पदबाट आफ्नो राजीनामा मागिनुमा पूर्वरथी विवेक कुमार शाहले वैदेशिक शक्तिको हात रहेको उल्लेख आफ्नो पुस्तक मैले देखेको दरबारमा गरेका छन्। कोसोभो स्थित राष्ट्रसङ्घीय मिसनमा कार्यरत नेपाल प्रहरीका एक अधिकृतलाई त्यही कार्यरत भारतीय सिनियर आइपिएसले सुनाएको विवरण पुस्तकमा उद्धृत गर्दै उनले आफूलाई दरबारबाट हटाइनुमा भारत प्रमुख जिम्मेवार रहेको सङ्केत गरेका छन्। खास गरी नेपालका माओवादीलाई भारतले तालिम दिएको बारे आफूले जानकारी पाएकाले भारतीय दबाबमा सैनिक सचिवबाट हटाइएको उनको बुझाइ छ। उत्तरी छिमेकी चीनको नेपाल नीति निर्मातामध्ये एक बेजिङ स्थित इन्स्टिच्युट अफ एसिया पेसिफिक स्टडिजका प्राध्यापक वाङ हङवेईले पनि हत्यामा दिपेन्द्रको संलग्नताको कुरा हावादारी भएको बताएका छन्। नेपाल मेगाजिनमा 2064 कार्तिक 18 प्रकाशित अन्तर्वार्तामा उनले भनेका छन्, राजनीतिक षड्यन्त्र अन्तर्गत भएको हत्याकाण्ड थियो त्यो, जसलाई पुष्टि गर्ने प्रामाणिक आधारहरू नियतवश मेटाइएका छन्। आरोप तत्कालीन युवराधिराज दिपेन्द्रमाथि लगाइएको छ, तर त्यो पत्यार लाग्दो छैन। राजदरबारका पूर्व सैनिक सचिव विवेक कुमार शाह दरबार हत्याकाण्डलाई राजनीतिक षड्यन्त्रको उपज मान्दछन्। त्यस्तो षड्यन्त्र गर्नमा स्वदेशीसहित खास गरी दक्षिणी छिमेकी भारतीय एजेन्सीहरू समेत संलग्न रहेको उनले आफ्नो पुस्तकमा इसारा गरेका छन्। मैले देखेको दरबारमा उनले लेखेका छन्, त्यस बेला तत्कालीन राजा वीरेन्द्र बोआओ कन्फरेन्सबाट भाग लिएर भर्खरै फर्केका थिए, जुन कन्फरेन्स चीनमा भएको थियो। कतै चिनियाहरूकै साँठगाँठमा त्यस्तो कदम चाल्न लागेको हो कि भन्ने आशंका त्यस्तो कदम नचाहने तत्त्वहरूलाई भएको हुनुपर्छ। विदेशी एजेन्सीको संलग्नताको चर्चा र
नेपालमा चिनिया उपस्थिति नचाहने तत्त्वहरूले त्यस्तो गरेको हुनुपर्छ भन्ने विश्लेषणबाट औँला भारततर्फ तेर्सिन्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले पनि 2066 साल माघ 7 गते बर्दियाको सदरमुकाम गुलरियामा आयोजित एक कार्यक्रममा नामै लिएर दरबार हत्याकाण्डमा भारतको हात रहेको बताएका थिए। यहाँनिर स्मरणीय के छ भने प्रचण्ड दरबारसँग मिलेर बाँकी राजनीतिक दलहरूलाई समाप्त गर्नुपर्छ भन्ने पक्षमा थिए। उता उनकै समकक्षी नेता बाबुराम भट्टराई भने भारतको साथ लिएर नेपालमा राजसत्ताको उन्मूलन गरी गणतन्त्र कायम गर्नुपर्छ भन्ने पक्षमा थिए। माघ 8 प्रकाशित कान्तिपुर दैनिकको समाचार अनुसार राजा वीरेन्द्र राष्ट्रवादी भएको र चीन लगायतका मुलुकसँग हतियार किन्न लागेको जनयुद्धको शान्तिपूर्ण अवतरणका लागि माओवादीसँग वार्ता गर्न लागेको जस्ता कारणले भारतीय पक्षले उनको हत्या गरेको दाहालको भनाइ थियो। पूर्व सैनिक सचिव शाहले आफ्नो पुस्तक मैले देखेको दरबार मार्फत दरबार हत्याकाण्डका अन्य केही कारण पनि खोतालेका छन्, जसले पनि दक्षिणी छिमेकीतिरै इसारा गर्छ। जस्तो त्यस बेला नेपाली सेनाका लागि हेक्लर एन्ड कोक कम्पनीको अत्याधुनिक हतियार G-36 अर्थात् G-36 राइफल किन्ने प्रक्रिया अगाडि बढेको थियो। तत्कालीन राजा वीरेन्द्र र युवराज दिपेन्द्र दुवैलाई मन परेको सो हतियार नेपालमै एसेम्बल गर्ने र दक्षिण एसियाली मुलुकमा समेत बेच्ने योजना बनेको थियो त्यस बेला। यो कुरा आफ्नै मुलुकमा बनेको कम गुणस्तरको इन्सास राइफल बेच्ने योजना बुनिरहेको भारतलाई मन परिरहेको थिएन। भारतले 70% अनुदान दिने भन्दै इन्सासका पक्षमा लबिङ गर्न पूर्व प्रधानमन्त्री इन्दर कुमार गुजराललाई नेपाल नै पठाएर तत्कालीन राजा प्रधानमन्त्रीलाई पेट्न लगाएको थियो। पूर्व सैनिक सचिव शाहको बुझाइमा नेपालमा आफ्नो मात्र एक छत्र प्रभाव हुनुपर्छ भन्ने भारतको सधैँको चाहना हो। त्यसमा बाधा पर्दा ऊ क्रुद्ध हुने मात्र होइन, जस्तो सुकै कदम उठाउन पनि पछि पर्दैन। स्मरणीय रहोस्, 2045 सालमा नेपालले चीनबाट केही एन्टी एयरक्राफ्ट हतियार किन्दा भारतले आर्थिक नाकाबन्दी नै लगाएको थियो। अर्कातर्फ G-36 खरिद प्रक्रियामै रहेका बेला नागरिकता प्राप्तिका थुप्रै सहज प्रावधान राखेर संसदले पारित गरी लालमहरका लागि पठाएको विधेयक तत्कालीन राजा वीरेन्द्रले रायका लागि सर्वोच्च अदालतमा पठाइदिएका थिए र सर्वोच्चले विधेयक संविधान सम्मत नभएको भन्दै खारेज गरेको थियो। त्यसै बेला अनौपचारिक भ्रमणकै क्रममा आएका तत्कालीन भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीका सुरक्षा सल्लाहकार ब्रजेश मिश्रले 2057 G-25 राजा वीरेन्द्रसँग भेटी नागरिकता सम्बन्धी विधेयकमा लालमोहर लगाइदिन आग्रह गरेका थिए। भारतीय पक्षले दरबार हत्याकाण्ड लगत्तै दाउदसँग पारस शाहको साठगाँठ रहेको लाञ्छना लगाउन सुरु गरेको हो। भारतीय सेनाका सेवानिवृत्त लेफ्टिनेन्ट कर्णेल ठाकुर कुलदीप एस लुद्राले इन्डियन स्ट्राटेजिक रिभ्यूमा नेपाल एट क्रस रोड थ्रेटनिङ इन्डियन इन्ट्रेस्ट शीर्षक राखेर श्रृङ्खलाबद्ध रूपमा थुप्रै लामा लामा लेख लेखेका छन्, जसमा नेपालका साथै पारसमाथि पनि धेरै हावादारी आरोप लगाइएका छन्। उनले तथाकथित एउटा गुप्तचर सूत्रको हवाला दिँदै पारस शाह दाउदका एक प्रमुख सहयोगी भएको लेखमा लेखेका छन्। प्रोपोगन्डा आफैमा गुप्तचरीको एक अंश हो। शङ्काको सुई अन्यत्र मोड्न र आफूले गर्ने सम्भावित कारवाही अरूले गरेको भान परोस् भनी पहिल्यै अनर्गल हल्ला फिजाउनु गुप्तचरीको एउटा पाटो नै हो। यस प्रोपोगन्डाबाट पनि पारस विरुद्धको सम्भावित कारवाहीका लागि पहिलेदेखि नै वातावरण बनाइएको देखिन्छ। राजतन्त्रको समाप्तिपछि नागरिकमा चरेका पारस विरुद्ध एकपछि अर्को आरोप लगाइनु प्रोपोगन्डा तीव्र पारिनुले स्वाभाविक आशंका उब्जाएको छ। जमिम हत्या सम्बन्धी प्रतिवेदनले युनुस जेल गएकाले नै जमिममाथि पहिले आक्रमण भएको तथ्य बाहिर ल्याएको छ। जमिमको हत्यापछि युनुसमाथि आक्रमण भएको हो र युनुसमाथि गोली प्रहार सम्बन्धी छानबिन प्रतिवेदनले अर्को खुलासा गरेको छ। उनी जेल जानु अघि वा गए लगत्तै पारसमाथि आक्रमणको योजना बुनिएको थियो। यस हिसाबले जमिमको हकमा सहजता नभएको भए उनको स्थानमा पारस शाह हुन्थे।
त्यसैले पनि उनी थाइल्यान्ड प्लान भएका थिए। थाइल्यान्डमै रहँदा पनि पारसले असुरक्षित महसुस गरेका थिए। उनले थाइल्यान्ड स्थित नेपाली दूतावासमा आफ्नो जीवन रक्षाको पहल गरिदिन निवेदन नै दिएका थिए। निवेदनको बिहोरामा उनले लेखेका थिए, महामहिम कार्यवाहक राजदूत ज्यू, नेपाली राजदूतावास बैंकक थाइल्यान्ड, विषय असुरक्षित महसुस भएको जानकारी सम्बन्धमा। महोदय, म नेपाली राजधानी वाहक पारस बिरविक्रम शाह यस अधिराज्यको व्यक्तिगत बसाइको सिलसिलामा विगत केही समय अगाडिदेखि ममाथि विभिन्न बाहनाबाजीमा अनेक प्रकृतिका लान्छना लगायतका मानसिक यातनासहित आर्थिक शोषणदेखि ज्यान मारेसम्मको हरकत भएको बेहोरा जानकारी गराउँदै भारतीय मूलका जस्ता देखिने व्यक्तिहरू समेतबाट असुरक्षित महसुस गर्दै सो सम्बन्धी कार्यहरूको सम्बन्धमा थाई प्रहरी र भारतीय दूतावाससँग कूटनीतिक पहल गरी मेरो जीवधनको सुरक्षामा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। निवेदक पारस बीरविक्रम शाह। पारसले निवेदनमा भारतीय दूतावाससँग समेत कूटनीतिक पहल गरी जीवधनको रक्षा गरिदिन आग्रह गर्नुको सोचो अर्थ थियो उनलाई पनि आफू भारतीय पक्षको निशानामा रहेको शङ्का थियो। 62-63 को जनआन्दोलन चरमोत्कर्षसम्म पुगेका बेला भारतीय पक्षले विशेष दूत पठाएर नाबालक हृदेन्द्रलाई बेबी किङ बनाएर आफू चाहिँ संरक्षकका रूपमा बस्न सुझाएका थिए तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई। दिवंगत काङ्ग्रेस नेता गिरिजा प्रसाद कोइरालाबाट त्यस बेला सार्वजनिक अभिव्यक्तिका अनुसार ज्ञानेन्द्रले त्यसलाई अस्वीकार गरिदिए। नेपालका अन्तिम शाहवंशी राजा समेत रहेका ज्ञानेन्द्र आफै पनि बेबी किङ रहिसकेका थिए। राणा शासन विरुद्धको सङ्घर्षका दौरान युवराज महेन्द्रसहित सपरिवार राजदरबार छाडेर भारतीय शरणमा गएका बेला केही गरी राणा शासन विरुद्धको आन्दोलन सफल भएन भने शाहवंश नेपालको राजसत्ताबाट विमुख हुनु नपरोस् भनेर माइला शाहजादा ज्ञानेन्द्रलाई नारा नीतिमै छाडिएको थियो। त्यही बेला 2007 कार्तिक 22 2007 फागुन 7 हजुरबा त्रिभुवनसँगै उनी पनि राजा भएका थिए। त्यो बेला उनी जम्मा 3.5 वर्षका थिए। त्यस बेला भारत सरकारले बेबी किङलाई मान्यता दिएको थिएन। राणा विरोधी आन्दोलनमा रहेको नेपाली काङ्ग्रेसले पनि ज्ञानेन्द्रलाई राजा बनाउने त्यस कदमको विरोध गरेको थियो। दोस्रो जनआन्दोलनका बेला पनि सडकमा उर्लेका हजारौँ जनताले गणतन्त्रको नारा घन्काइसकेका थिए। त्यसैले ज्ञानेन्द्रले स्वीकार गरेकै भए पनि बेबी किङको पछिल्लो प्रस्ताव कति सफल हुन्थ्यो थाहा छैन। तर त्यस यता पनि भारतले बेबी किङको अभ्यास जारी नै राखेको देखिन्छ, किनकि हृदयेन्द्रलाई बेबी किङ र ज्ञानेन्द्रलाई संरक्षक बनाउने भएपछि पारसलाई कसरी व्यवस्थापन गर्ने? सायद त्यसैले पारसको सफाया गर्ने र त्यही सहानुभूतिको जगमा हृदयेन्द्रलाई स्थापित गराउने प्रयास गरेको थियो उसले। अहिले त हृदयेन्द्र बालिग भइसकेका छन्। मिश्रले मुहिम छेडेसँगै फेरि एकपटक हृदयेन्द्रलाई खोपीकै भए पनि राजा बनाउने चर्चालाई तुल दिन थालिएको छ। तर वंशवादकै कुनारा व्यक्ति चाहेका राजावादीहरूले पनि भन्न सकेका छैनन् ज्ञानेन्द्र र पारसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने। यसको कुनै स्वदेशी सूत्र छ कि फेरि दिल्ली गुहार्ने हो? तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गरिदिनुहोला। यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु भयो भने आभारी हुनेछु। अर्को श्रृङ्खलामा यस्तै खोजमूलक सामग्री लिएर फेरि उपस्थित हुनेछु। अहिलेलाई नमस्कार, धन्यवाद।